रेशम चौधरी दोषी भएर जेलबाट निस्किए। रवि लामिछानेको भनाई 17 खर्ब 51 अर्ब 31 करोडको बजेट चालु आबको भन्दा 2.37%ले कम। सरकारी पदाधिकारीलाई दिँदै आएको सवारी इन्धन सुविधा खारेज। शारदा बोहरा भन्छन्, मेरा लागि गणतन्त्र दिवस बन्यो कालो दिन। वृद्ध भत्ता बढेन। 68 वर्ष पुगेकालाई मासिक 4,000 भत्ता निरन्तरता। बजेट नराम्रो आएको छैन, सांसदलाई पैसा दिनु आवश्यक थिएन, ज्ञानेन्द्र साईको भनाई। दिवा खाजालाई 8 अर्ब 45 करोड। जङ्क फुड दिन नपाइने। बागमती सफा राख्न ड्याम बनाइने। बागमती विष्णुमती लगायत नदी किनारामा रहेका अनाधिकृत बसोबास हटाइने। नागढुङ्गा सुरुङमार्गका लागि 5 अर्ब 13 करोड रुपियाँ विनियोजन। धरान र भरतपुरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुरु गरिने। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा 5 मन्त्री जाने। चक्रपथ दोस्रो खण्ड विस्तारलाई 2 अर्ब 7 करोडको बजेट। विदेशबाट आयात हुने सिमेन्ट र डन्जीमा कर बढाइयो। स्वरोजगार सबै नागरिकलाई पेन्सन प्रदान गरिने। रेशमको रियाईमा रिसाए गगन, यो राजाको शासन होइन भन्दै दिए चेतावनी। गुटखा र सुर्ती जन्ने प्लास्टिकमा प्याक गर्न नपाइने। सुरक्षा कोषमा आबद्ध विदेशमा काम गर्नेले टेलिभिजन ल्याउँदा कर नलाग्ने। रेशम चौधरी छुट्दा एलिजा गौतमको चर्चा। अनुसन्धान नवप्रवर्धन र आविष्कारमा कुल बजेटको 1% छुट्याइने। यसअघि भित्रिएका मोबाइल असार मसान्तसम्म दर्ता गर्न सकिने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू। विशेष गरी यो वर्षको बजेट सार्वजनिक भएको छ, यस विषयमा महत्त्वपूर्ण जानकारी गराउनेछौँ। कुन शीर्षकमा कति बजेट छुट्याइयो यस विषयमा पनि महत्त्वपूर्ण अपडेट हुनेछ। पुरा भिडियो सामग्री हेरी सक्दो सेयर गर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सरकारले आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेको छ। सोमबार सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37%ले कम बजेट प्रस्तुत गरेका हुन्। कुल विनियोजनमध्ये चालुतर्फ रु 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, त्यस्तै पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37%ले कम र संशोधित अनुमानको तुलनामा 16.37%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ कुल 4 खर्ब 8 करोड विनियोजन रहेको अर्थमन्त्री महतले बताएका छन्। त्यस्तै सरकारले हालको वृद्ध भत्तालाई यथावत राखेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत अर्थमन्त्री प्रकाश शरण महतले वृद्ध भत्ता पाउने उमेर पनि हालकै निरन्तरता रहेको बताएका छन्। अर्थात् 68 वर्ष पुगेपछि मासिक 4,000 रुपियाँ पाउँदै आएको वृद्ध भत्तालाई निरन्तरता दिएको उनले बताएका छन्। विभिन्न सामाजिक सुरक्षाका लागि सरकारले आगामी आर्थिक वर्षका लागि 1 खर्ब 57 अर्ब 73 करोड बजेट विनियोजन गरेको छ। यो रकम चालु आर्थिक वर्षका लागि विनियोजित भन्दा 23 अर्ब बढी हो। 60 वर्ष पुरा भएका दलित, एकल महिला, विपन्न, सीमान्तकृत वर्ग र समुदाय तथा बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताका लागि पनि रकम विनियोजन गरिएको छ। छात्रवृत्ति, स्वास्थ्य बजार, स्वास्थ्य बिमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षाका कार्यक्रमलाई निरन्तरता दिएको छ। सरकारले स्थानीय सरकारसँगको सम्बन्धमा बागमती र विष्णुमती लगायतका नदी किनारामा रहेका अनाधिकृत बसोबास हटाउने भएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्थानीय तहसँगको सम्बन्धमा वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्थापन गरी बागमती र विष्णुमती लगायतका नदी किनारामा रहेका अनाधिकृत बसोबास हटाइने जानकारी गराएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नदी किनारामा रहेका अनाधिकृत बसोबास हटाउन सङ्घीय सरकारले सहयोग नगरेको आरोप लगाउँदै आएका थिए। त्यस्तै आगामी आर्थिक वर्षमा सरकारी नियामक निकाय र सार्वजनिक संस्थानमा नयाँ संरचना र दरबन्दी सृजना हुने भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी वर्षको बजेट सार्वजनिक गर्दै नयाँ दरबन्दी सृजना नहुने बताएका हुन्। सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र आवश्यक नरहेका 20 वटा संस्थाहरू खारेज गरिने भएको छ। सहकारी पदाधिकारीले दिँदै आएको सवारी इन्धन सुविधा समेत खारेज गरिएको छ।
त्यस्तै सरकारले चक्रपथ दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तार तथा निर्माणलाई तीव्रता दिने भन्दै 2 अर्ब 7 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो खण्डको डिजाइनको काम भइरहेको छ। चीन सरकारको अनुदान सहायतामा विस्तार गर्न लागि यस खण्डमा सडकले चर्केको क्षेत्र खाली गर्ने प्रक्रिया 4 वर्ष अघिदेखि नै सुरु भए पनि नसकिँदा थप काम अघि बढ्न सकेको थिएन। साइट क्लियरिङ भए नभएको सम्बन्धमा मन्त्री सहितको टोलीले पटक पटक स्थलगत निरीक्षण गरेपछि डिजाइन अघि बढाइएको हो। तर महाराजगञ्जको 244 मिटर खण्डमा भने अझै समस्या छ। यसमा पछि काम गरिने भएकाले पछि नै समाधान गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। चक्रपथ विस्तार अन्तर्गत नेपाल सरकारले चीनसँग कलङ्कीदेखि चाहबिल स्थित धोबीखोला पुलसम्मको 11.6 किलोमिटर सडक नै विस्तार गर्न आग्रह गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिएको छ। दिवा खाजा कार्यक्रमका लागि 8 अर्ब 45 करोड रुपियाँ विनियोजन गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दिवा खाजामा जङ्क फुड दिन नपाइने व्यवस्था गरेको बताउनुभयो। स्थानीय तथा रैथानी कृषि उपजबाट तयार गरिएको पौष्टिक आहार उपलब्ध गराइने व्यवस्था मिलाइने समेत अर्थमन्त्रीले बताउनु भएको छ। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिकापुर घटनामा निर्दोष छु भन्ने रेशम चौधरी दोषी भएर जेलमुक्त भएको टिप्पणी गरेका छन्। पार्टीबाट समानुपातिक सांसदको रूपमा सोमबार बिन्दवासिनी कंसाकारले शपथ लिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले कैद माफ हुनु निर्दोष हुनु नभएको बताए। आफूले 2 दिन अघि भेट्दा चौधरीले निर्दोष छु भनेको स्मरण गर्दै लामिछानेले कैद माफ आएर रिहा हुनु भनेको निर्दोष हुनु नभएको बताए। हामी लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा थियौँ। चौधरी निर्दोष हुन् भने सोही अनुसार हुनुपर्ने पक्षमा थियौँ उनले भने। तर कैद माफ भएर जेलबाट छुट्दा उहाँमाथि न्याय भएन, थारू समुदायको जित भएन। लामिछानेले तिनै तहको अदालतबाट दोषी ठहर भएको अवस्थामा जुन प्रक्रियाबाट उनलाई मुक्त गरियो सो प्रक्रिया गलत भएको प्रतिक्रिया दिएका छन्। त्यस्तै सरकारले बागमती क्षेत्रमा सफा पानी बगाउन शिवपुरी क्षेत्रमा ड्याम निर्माण गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बागमतीमा सफा पानी बग्ने अवस्था बनाउनका लागि आगामी वर्ष ड्याम निर्माण गरिने बताए। नदी आसपासको बसोबास क्षेत्रबाट बागमतीमा ढल मिसिँदा पनि नदी फोहोर बनेको छ। बागमती क्षेत्रका सबैजसो मूल मुहान खानेपानीको प्रयोजनमा प्रयोग गरिएसँगै हिउँदमा बागमती सुक्खा बन्ने अवस्थामा छ। नदीमा पानी सुक्न नदिन सरकारले ड्याम निर्माण गर्ने भएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर साई ज्ञानेन्द्रले बजेट नराम्रो नआएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेटपछि संसद बाहिर सञ्चारकर्मीहरूसँग साईले बजेट त्यति नराम्रो नभएको भन्दै कार्यान्वयनमा ध्यान दिनुपर्ने बताए। बजेट त्यति नराम्रो छैन, ठिकै छ उनले भने। कार्यान्वयन पक्ष भने चुनौतीपूर्ण छ, त्यसमा ध्यान दिनुपर्छ। साईले सांसदलाई 5 करोड रुपियाँ दिने कार्यक्रम नआएको भए पनि नहुने बताएका छन्। गाउँ गाउँमा स्थानीय तह पुगेको बेलामा सांसदलाई पैसा दिनु उचित नहुने उनले बताए। उनले थपे स्थानीय सरकार भएको अवस्थामा सांसदलाई पैसा दिनु आवश्यक चाहिँ होइन उनले भनेका छन्। त्यस्तै था सरकारी पदाधिकारीले नेपाल सरकारले प्रदान गर्दै आएको इन्धनको व्यवस्था खारेज गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारी पदाधिकारीलाई प्रदान गर्दै आएको इन्धनको व्यवस्था खारेज गरिएको बताएका छन्। सवारी सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डका आधारमा नगद नै प्रदान गरिने उनले बताएका छन्। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सामाजिक सुरक्षा कोषमा आबद्ध विदेशमा काम गर्ने नेपालीले स्वदेश फर्कँदा एउटै टेलिभिजन ल्याउँदा कर नलाग्ने बताएका छन्। महतले सङ्घीय संसदमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै यस्तो बताएका हुन्। उनले पेसा व्यवसायमा संलग्न व्यक्तिको पेसागत प्रमाणपत्र नवीकरण गर्दा सम्बन्धित नियामक निकायमा अनिवार्य रूपमा स्थायी लेखा नम्बर र कर चुक्ता प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिने समेत बताएका हुन्। स्थायी लेखा नम्बरलाई राष्ट्रिय परिचय पत्रसँग आबद्धता गरी करका आधार विस्तार गर्दै लगिने पनि उनले बताए। बैंक तथा वित्तीय संस्था तथा सहकारी संस्थामा खाता सञ्चालन गर्दा स्थायी लेखा नम्बरलाई अनिवार्य गर्दै लगिने उनले बताएका हुन्। त्यस्तै सरकारले धरान 2 भरतपुरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुरु गर्ने भएको छ। बजेट भाषण प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2 नगरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुरु गर्ने जानकारी दिए।
धरानका मेयर हर्क साम्पाङले कोसीबाट पानी तानेर धरानवासीलाई पिलाउनका लागि सङ्घीय सरकारसँग आग्रह गर्दै आएका थिए। उनले केही समय अघि काठमाडौँ आएर सङ्घीय सरकारका विभिन्न मन्त्रालय धाएर बजेटमा योजना पार्न दबाब दिँदै आएका थिए। त्यस्तै त टिकापुर घटनामा दोषी ठहर भएका रेशमसहित 5 जना कारागारमा रहेका थिए। रेशम काठमाडौँमा रहेका थिए भने प्रदीप चौधरी, हरिनारायण चौधरी र वीरबहादुर चौधरी कैलाली कारागारमा र नाबालक श्रवण चौधरी पोखरा सुधार गृहमा रहेका थिए। 29 जना अझै फरार रहेका छन्। सरकारले विज्ञ सङ्घको सल्लाह अनुसार नै निर्णय गरिएको जनाएको छ। यो सँगै रेशम चौधरी जेलबाट रिहा भएका छन्। जेलबाट रिहा भएका चौधरीलाई स्वागत गर्न नेपाली फिल्मकी नायिका तथा मोडेल एलिजा गौतम पनि दिल्ली बजार कारागार पुगिन्। उनले फुलमालासहित चौधरीको स्वागत गरिन्। एलिजाले रेशमलाई फुलमाला लगाउँदै तस्बिर पोस्ट गरेपछि सामाजिक सञ्जालमा यिनको व्यापक चर्चा भइरहेको छ। विशेष गरी रेशम चौधरी छुट्दा पार्टीको सदस्य समेत रहेकी गौतमको चर्चा अहिले व्यापक छ। सर्वोच्च अदालतले चौधरीलाई जन्मकैदको फैसला सुनाउने बित्तिकै मिडियासँग प्रतिक्रिया दिँदै एलिजाले अब देशमा आगो लाग्ने बताएकी थिइन्। त्यसपछि उनी यो बयानका कारण आलोचित मात्रै भइनन्, भाइरल पनि भइन्। त्यस्तै सरकारको कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान, नवप्रवर्धन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ। अनुसन्धान, नवप्रवर्धन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न सरकारले 1 अर्ब बजेट विनियोजन गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। कोष सञ्चालन गर्न आवश्यक कानुन तर्जुमा गर्ने भन्दै उनले सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान, नवप्रवर्धन र आविष्कारका कार्यक्रमहरूलाई यसमा आबद्ध गर्दै लगिने बताए। महावीर पुनले गरेको आन्दोलनपछि सरकारले कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान, प्रवर्धन त्यस्तै आविष्कारमा खर्च गर्ने सम्झौता गरेको पनि बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा 5 जना मन्त्री सहभागी हुने भएका छन्। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री प्रचण्डको जेठ 17बाट हुने 4 दिने भारत भ्रमणमा 5 जना मन्त्री सहभागी हुने विषय स्वीकृत गरेको हो। सरकारका प्रवक्ता रेखा शर्माले प्रधानमन्त्रीको 17 देखि 20 सम्मको भारत भ्रमणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, ऊर्जा तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसहित 5 जना मन्त्री सहभागी हुने बताएका छन्। त्यस्तै नागरिक लगानी कोष मार्फत स्वरोजगारमा रहेका सबै नेपाली सहभागी हुने गरी नागरिक पेन्सन योजना सञ्चालन गरिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। आगामी आर्थिक वर्षको बजेट पेश गर्दै उनले वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उशृङ्खल गतिविधि नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने साथै मिटर ब्याज पीडितका गुनासो पनि उचित रूपमा सम्बोधन गरिने बताएका छन्। त्यस्तै सुरक्षाकर्मी र नाबालक मारिएको टिकापुर घटनाको मुख्य योजनाकार प्रमाणित भएका रेशम चौधरीको बाँकी सजाय माफी दिएपछि काङ्ग्रेस महामन्त्री गगन थापा रिसाएका छन्। काङ्ग्रेस समर्थनमा बनेको माओवादी केन्द्रको नेतृत्वको सरकारको निर्णय सदर गर्दै काङ्ग्रेसबाट राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलले चौधरीको बाँकी सजाय माफ गरेपछि उनी सोमबार बिदाको दिन रिहा भएका थिए। कार्यालय समय अगावै प्रशासनले रेशमलाई कारागार मुक्त गर्दै करिब 14 वर्षको जेल सजाय माफ गरेको थियो। सोमबार ललितपुरको कार्यक्रममा बोल्दै चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतमाथि बल मिसाई गरेको भन्दै आलोचना गरेका थिए। त्यस्तै सरकारले यसअघि नेपालमा भित्रिएका दर्ता नभएका मोबाइल असार मसान्तसम्म दर्ता गर्न सकिने व्यवस्था गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयनमा ल्याएको जेठ 15 सम्म नेपालमा प्रयोग रहेका मोबाइल दर्ता गराउनु पर्ने भएको हो। जेठ 1 गतिबाट एमडिएमएस कार्यान्वयन भएको छ। बजेटमा 2080 साल जेठ 15 सम्म नेपालमा प्रयोगमा रहेका तर नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयनमा ल्याएका मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणालीमा दर्ता हुन नसकेका मोबाइल फोन सम्बन्धित प्रयोगकर्ताले एक पटकका लागि असार मसान्तसम्ममा तोकिए बमोजिम एकमुष्ट महसुल बुझाइ दर्ता गर्न सक्ने व्यवस्था मिलाएको हो। त्यस्तै सरकारले विदेशबाट आयात हुने सिमेन्ट र डन्डीमा कर बढेको बताएको छ। सरकारले स्वदेशी उत्पादनलाई संरक्षण गर्न भन्सार दर वृद्धि गरेको हो। स्वदेशी उद्योगको उत्पादन प्रवर्धन गर्न यही साउन 1 गतेदेखि सम्झौता हुने आयोजनाका लागि आवश्यक सिमेन्ट, फलामे डन्डी, फलामे पाइप तथा प्लास्टिकका पाइप जस्ता पाता, विद्युतीय केबल तथा स्वदेशमा पर्याप्त उपलब्ध हुने वस्तुको पैठारीमा लाग्ने महसुल छुट दिने गरी सरकारले सम्झौता नगर्ने भएको छ। स्वदेशी उद्योगले यस्ता वस्तु आयोजनालाई बिक्री गर्दा लाग्ने मूल्य अभिवृद्धि कर र अन्तशुल्क कर छुट दिएर बिक्री गर्न सक्ने व्यवस्था गरेको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।